बालन शाह चाहिँ निर्वाचित हुनुभएको नै धेरै समय भएको छैन। उहाँको कामको मूल्याङ्कन गर्न थालियो अहिले नै भने, अथवा उहाँ असफल, उहाँ नराम्रो भन्न थालियो भने त्यो एकदम हतार गरेको र पूर्वाग्रह राखेको ठहरिन्छ। उहाँलाई त के भने काम गर्न नदिएको त बरु प्रष्ट भइसक्यो। अहिले चाहिँ हिन्द प्रशान्त क्षेत्रका कमान्डर उहाँले चाहिँ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान सेनापतिलाई भेट्ने कुरा आइसकेको छ। नेपाल चाहिँ तेस्रो विश्वयुद्धको कारण बन्न सक्ने सम्भावना बढ्दै गइरहेको छ। यदि अमेरिकाका निमित्त चाहिँ हामीलाई सिध्याउन नेपाल प्रयोग हुन्छ भने नेपाललाई सिध्याइदिउँ भन्ने कुरा आउन सक्छ कि प्रतीकात्मक रूपमा। र निरन्तर दलहरूले चाहिँ यसलाई काठमाडौँलाई सिङ्गापुर बनाउने कुरा गर्ने, त सिङ्गापुरको ठाउँमा झिङ्गापुर बनाउने, कुनै पनि नर्थ इस्टका चाहिँ स्टेटहरू स्वतन्त्र हुनु हाम्रो निमित्त अत्यन्तै राम्रो कुरा हो र यो सुनौलो अवस्था। विभिन्न आफ्नो अस्तित्व बचाउनुको निमित्त हामीले जसलाई सहयोग गर्नुपर्थ्यो, जसको सहारा अथवा चाहिँ जसको साथ लिनुपर्थ्यो, हामी त्यसलाई शत्रु बनाउन गइरहेका छौँ। यो काम नेपाल सरकारले तत्काल बन्द गर्नुपर्छ। तर हिजो चाहिँ आज आएर भोलि नै जाने, अहिले एमसिसी पास भइसकेपछि अनि हिन्द प्रशान्त क्षेत्रको कमान्डर आएर चाहिँ लामो समयसम्म बस्ने भन्ने कुरा पनि त्यो आफैमा सुखद चाहिँ होइन। अब मैले त के देखिरहेको छु भने नेपाली नेताहरूको भविष्य लोभले लाभ, लाभले विलाप। हिन्द प्रशान्त क्षेत्रमा नेपाल उपाध्यक्ष बन्ने, त्यसको उपादेयता के, त्यसको उपयोगिता के? हामी चाहिँ किन अमेरिकी हितका निमित्त आफूलाई चाहिँ कमजोर पार्दैछौँ? हाम्रो चाहिँ कूटनीति किन ध्वस्त हुँदैछ? हाम्रो परराष्ट्र नीति किन कमजोर हुँदैछ? हामी किन अरूका निमित्त चाहिँ बलिको बोको बन्दैछौँ? हामीले चाहिँ बुद्धि पुर्याएनौँ, हामी चाहिँ अमेरिकी कोटी बन्यौँ। व्यक्ति बालन शाहलाई असफल पारेर दलीय राजनीतिमा स्वतन्त्र व्यक्ति सफल हुँदैन, सक्दैन उसले काम गर्न भन्ने देखाउन खोजेका छ। हाम्रो काँधमा बन्दुक राखेर अमेरिकाले चीनतिर पड्काउन खोजिरहेका छ। फणिन्द्र नेपालज्यू, स्वागत छ कथा टिभी नेपालमा। सन्तोषजीलाई धन्यवाद। कुराकानीको सुरुवात गरौँ। अहिले एकदमै चर्चा रहेको काठमाडौँ महानगरपालिका मेयर बालन शाहले गरेको काम र फोहोर व्यवस्थापन सुरुमै उहाँले मुद्दा लगाइसकेपछि जबकि सहमति भएको छ राति लाने भन्ने कुरा फोहोर, त्यो हिसाबमा विभिन्न चर्काचर्की भए, उहाँलाई पनि अवरोध भए, वडा अध्यक्षहरूले उहाँलाई काम गर्न नदिने किसिमका अथवा सचेतना गर्ने कुरा पनि आए र धेरै मान्छेको चासो रह्यो। यो अहिलेसम्म आइपुग्दा हुँदा छोटो समय भएको छ उहाँ मेयर हुनुभएको, कस्तो लाग्यो? स्वतन्त्र व्यक्ति हुनुभएको, नेता दल नेपालमा यति धेरै भइसकेको ठाउँमा यो अवस्था हुँदा अहिलेको यो कुरालाई कसरी लिनुहुन्छ? यहाँबाट सुरुवात गरौँ। नेपालको राजनीतिमा नेपालीहरूको मानसिकता र प्रवृत्ति कस्तो छ भने आफूले समस्याको समाधान गर्न सकिएन भने अर्कोले पनि नसकोस्, त्यो जस उसले लिन नपाओस् भन्ने मानसिकता छ। अनि तपाईँलाई थाहा छ स्थानीय निर्वाचनको मुखमै त्योभन्दा अगाडिदेखि नै फोहोर थुप्रिरहेका थियो। एकदम स्थानीय निर्वाचनको परिणाम आउने 10-12 दिन लाग्यो। त्यसमा चाहिँ फोहोर कसैले उठाउने कुरै भएन। 2 महिना 3 महिना अगाडिदेखि नै भएको थियो फोहोर। अनि अब हेरौँ न त यसले चाहिँ के खालो सार्दो रहेछ भन्ने हाम्रो नेपालीमा एउटा शब्द छ क्या, क्रियापद। खालो सार्नु भन्ने चाहिँ कतिको गर्दो रहेछ, हेरिहालौँ न त भन्ने मानसिकता चाहिँ दलका मान्छेहरूमा देखियो कि त्यो प्रष्ट रूपमा। त्यो चाहिँ किन पनि आयो भन्नुहुन्छ भने केही चर्चित ठाउँहरूमा जस्तो धरानमा, धनगढीमा, अनि मुख्यतया चाहिँ अब प्रमुख रूपमा भनौँ न काठमाडौँमा मेयर पदमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जितेपछि एउटा मान्यता के स्थापित भयो भने दलका मान्छे मात्र जित्दैनन्, काम गर्न सक्ने र भिजन भएका मान्छेहरू छन् भने स्वतन्त्र रूपमा उम्मेदवारी दिए पनि जित्छन् भन्ने त्यो एउटा मान्यता स्थापित भयो। र दलहरूलाई एउटा डर के भयो भने भोलि काम गर्न सक्ने प्रतिस्पर्धी भावना भएका रचनात्मक भावना राख्नेहरू स्वतन्त्र रूपमा उठे भने भोलि यो सङ्ख्या बढ्दै जान्छ र त्यसले चाहिँ दलहरूप्रति जनताको वितृष्णा छ भन्ने कुरालाई प्रमाणित गर्छ र यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने हो कि भन्ने डर चाहिँ दलका नेताहरूलाई थियो र त्यसको प्रतिबिम्ब चाहिँ यो काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा जुन किसिमको अवरोधहरू देखा परे। यद्यपि अब आज हामी कुरा गर्दैछौँ, आज राति सहमति भएर अब राति फोहोर लिएर जान पाउने भन्ने सहमति भयो भन्ने कुरा बाहिर। तर लाने तर दीर्घकालीन समस्याको समाधान गर्न लागेका हुन् बालन, यो पनि त समस्याको समाधान त होइन। सिस्टुलले बञ्चरे डाँडाका बासिन्दा र त्यहाँ त
त्यहाँ पनि समस्या समाधान गर्न नसके त यो पनि अर्थपूर्ण त हुँदैन नि। होइन, हामीले के गर्नु पऱ्यो भने बालन शाह चाहिँ निर्वाचित हुनुभएको नै धेरै समय भएको छैन। उहाँको कामको मूल्याङ्कन गर्न थालियो अहिले नै भने, अथवा उहाँ असफल, उहाँ नराम्रो भन्न थालियो भने त्यो एकदम हतार गरेको र पूर्वाग्रह राखेको ठहरिन्छ। उहाँलाई त के भने काम गर्न नदिएको त बरु प्रष्ट भइसक्यो। किनभने बन्जरा डाँडाका मानिसहरूले पनि, त्यहाँका स्थानीय जनताले पनि काठमाडौँमा हामीले उब्जाएको, हामीले चाहिँ गरेको फोहोर त्यहाँ उनीहरूले चाहिँ सहनुपर्छ भन्ने चाहिँ होइन। तर विगत लामो समयदेखि 3 दशकदेखि चाहिँ त्यो फोहोर फ्याँकिराखेको ठाउँ हो। र अहिले के भने बालन शाह आउने बित्तिकै चाहिँ झन् अप्ठ्यारो पार्ने गरी त्यो प्रवृत्ति देखा पर्नु चाहिँ त्यति राम्रो कुरा होइन। र बालन शाहले अब चतुरतापूर्वक उनले त्यसको समाधान गर्न खोजे। तपाईँले अहिले जुन कुरा भन्नुभयो यो दीर्घकालीन होइन। उहाँले त के भने त्यो फोहोरलाई मोहर बनाउने, फोहोरबाट कम्पोस्ट मल बनाउने, अब मलाई थाहा छैन त्यहाँबाट बिजुली निस्किन्छ कि निस्किँदैन, तर के भने के गर्दाखेरि फोहोर चाहिँ तल लाग्छ, सदुपयोग हुन्छ। जस्तो कुहिनेर नकुहिने, प्लास्टिक जन्य चिजहरूबाट चाहिँ अब पुनरुत्पादन गरेर चाहिँ अरू चिजहरू बनाउन सकिने, अब फोहोरबाट चाहिँ अब ग्यास निस्किनेदेखि लिएर कम्पोस्ट मल बन्नेसम्मको कुरा छ। त्यतातिर उहाँको ध्यान जान्छ भन्ने कुरा त उहाँले घोषणा नै गर्नुभएको छ। त्यस कारणले त्यसको निमित्त त रातारात त हुँदैन नि त, मेसिन ल्याउनु पऱ्यो। अब त्यो मेसिन पनि के भने आफू खुसी किन्न पाइएन, टेन्डर आह्वान गर्नु पऱ्यो, स्थापित त्यहाँ लगेर स्थापना गर्नु पऱ्यो, धेरै कुराहरू छन्। त्यस्तै गरी जनशक्ति चाहियो, त्यसका निमित्त केही समय त चाहिन्छ। त्यो समय दिन्न भन्नु चाहिँ अतिवाद हो के। त्यसबाट चाहिँ बालन शाहलाई मुक्त राख्नु। बालन शाह यसरी आउनु, विजेता भएर आउनु र यसरी काम गर्नु वास्तवमा दल र नेताको वितृष्णाबाट यो भयो जस्तो त लाग्यो। साँच्चै नै केही कामै नगरेका छन् नि नेता र दलहरूले, योभन्दा अगाडिको जनप्रतिनिधिहरूले अथवा अरू स्वतन्त्रको व्यक्ति जस्तै एकदम निकटतम हल्का साम्पाङका कुरा गरौँ होइन, निकटतम विगतमा जाउँ न। विद्यासुन्दर साक्यले के गर्नुभयो? फोहोर त तल लागेन, काठमाडौँको सौन्दर्य पनि उहाँले चाहिँ बचाउन सक्नु भएन, जनता करको मारमा परे। के छ त अब चाहिँ अघिल्लो चाहिँ मेयरले उहाँबाट हामीले यो पायौँ भनेर खुसी हुनुपर्ने कुरा के छ त? खानेपानीको समस्या तपाईँले देख्नुभएकै छ, हामीले भोगेकै छौँ। त्यस कारणले विगतमा भएका गल्तीहरू र निरन्तर दलहरूले चाहिँ यसलाई काठमाडौँलाई सिङ्गापुर बनाउने कुरा गर्ने, त सिङ्गापुरको ठाउँमा झिङ्गापुर बनाउने, यो प्रवृत्ति जनताले देखे मात्रै होइन भोगे पनि। आज तपाईँसँग आउनुभन्दा अगाडि म हेर्दै थिएँ गुगलमा, त्यहाँ चाहिँ राइटर भन्ने जुन समाचार संस्था छ उसले चाहिँ काठमाडौँमा यो फोहोर जुन छ त्यसमा भएको चाहिँ अहिलेको जुन चलखेल हो त्यो विषयलाई चाहिँ रिपोर्टिङ भएको रहेछ। अब त्यो लन्डनबाट छापिएको छ त्यो न्युज। भनेपछि हाम्रो फोहोरको कथा विश्वमा पुगिसक्यो। हामी के भन्छौँ भने कोभिडमा हामीले चाहिँ सफलता पायौँ अथवा कोभिडले हामीलाई त्यति साह्रो आक्रमण गर्न सकेन पछिल्लो चरणमा, भने यसले पर्यटकहरूलाई बढाउँछ, पर्यटक भित्राउँछ भनेकोमा अब यो हैजा फैलिन सक्ने किसिमको फोहोर देखाएर यो जुन जात्रा हामीले देखायौँ नि, यसले त के भने धेरैतिर हान्यो हेर्नुहोस् मान्छेको स्वास्थ्यमा। अब चाहिँ विदेशी मुद्रा आर्जन गर्न सक्ने एउटा विषय भनेको चाहिँ पर्यटन हो। अब विदेशीहरू यस्तो फोहोरमा हैजा लाग्ने सम्भावना बढेको अवस्थामा उनीहरू कसरी काठमाडौँ आउँछन्? यो चाहिँ जसले गर्यो कि दलहरूले नै गरेका छन्, म नाम चाहिँ लिन चाहन्न। तर के भने व्यक्ति बालन शाहलाई असफल पारेर दलीय राजनीतिमा स्वतन्त्र व्यक्ति सफल हुँदैन, सक्दैन उसले काम गर्न भन्ने देखाउन खोजेका छन्, कमजोर पार्न खोजेका छन्। र त्यसबाट चाहिँ बालन शाहले अब बचेर अगाडि बढ्नुपर्छ। र त्यो सफलता त उहाँले अब केही समय सङ्घर्ष गरेर काठमाडौँको फोहोर व्यवस्थापनमा सफलता पाइसक्नु भएको छ। तपाईँले भने जस्तै अब फेरि भोलि छिर्के हानेर दीर्घकालीन सम्झौता होइन, यो दीर्घकालीन रणनीतिक हिसाबले यो गएको छैन भनेर फेरि पनि अब अचानक चाहिँ बिचमा राजनीति व्यवस्था हुनसक्छ, त्यो दुर्घटना बन्न आउन सक्छ। त्यसो भए भन्दैछु चर्चा रहिरहेको छ अहिले एमसिसी नेपालमा पास भएसँगै लागू भएसँगै अहिले अमेरिकाबाट इन्डो पेसिफिक जुन सेनापति आइरहनु भएको छ उहाँ आइसकेपछिको यहाँ भेटघाट र उहाँको चहलपहल र योभन्दा बिचको जुन पास गरेका व्यक्तिबाट नेता दलबाट गरिएका यहाँका शङ्कास्पद कुरा र अब आउँदो असारको अन्तिम साता देउबा
फेरि अमेरिका भ्रमण र त्योभन्दा अगाडि नेपाली सेनापति पनि जाने भन्ने कुरा सँगसँगै अहिले आएका सेनापतिले गर्न खोज्नु भएको के छ, यहाँ के भित्री खेल हुँदैछ? तपाईँ त एउटा ग्रेटर नेपालको संस्थापक अध्यक्ष भएको नाताले पनि यसमा अलिक बढी जानकारी हुनुहुन्छ, के हुँदैछ नेपालमा? सन्तोषजी, एउटा कभर दिएको छ। त्यो कभर के भने नेपाल र अमेरिका बिचको दौत्य सम्बन्ध भएको 75औं वार्षिकोत्सव चाहिँ अब उच्च स्तरीय भ्रमण आदान प्रदान गरेर मनाउने राम्रो कुरा हो। तर यो चाहिँ आवरण मात्रै हो। संयोग पर्यो 75औं वर्ष, दौत्य सम्बन्धको 75 वर्ष पुगेको उपलक्ष्यमा भन्ने जुन कुरा छ, यसलाई हामीले अन्यथा भन्नै मिल्दैन। तर गर्न के खोजिँदैछ भन्दाखेरि त्यसलाई चाहिँ आवरण बनाएर अब नेपाल जस्तो सानो मुलुक, यद्यपि अमेरिका अथवा पश्चिमी मुलुकहरूको लागि र चीनका लागि पनि र इन्डियाका लागि पनि रणनीतिक हिसाबले नेपाल चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँमा छ भू राजनीतिक हिसाबले। त्यो कसरी भने नेपालको जति लामो सीमा तिब्बतसँग जोडिन्छ त्योभन्दा बढी सीमा चाहिँ इन्डियाको जोडिन्छ। अब इन्डियाबाट चाहिँ चीन विरोधी गतिविधिमा त्यो चलखेल नहुने र नेपाललाई चाहिँ भोलिको बोको बनाउनको निमित्त नेपाली भूभाग चाहिँ इन्डियाले पनि प्रयोग गर्ने, चीन विरुद्ध अमेरिकाले पनि प्रयोग गर्ने र युरोपियन युनियनले पनि प्रयोग गर्ने हैन। र अहिले 75औं दौत्य सम्बन्ध स्थापनाको जुन वार्षिकोत्सवको जुन सन्दर्भ छ नेपाल र अमेरिका बिचको, त्यसलाई टेकेर त्यसलाई देखाएर बाहिरी रूपमा चाहिँ अब अहिले चाहिँ हिन्द प्रशान्त क्षेत्रका कमान्डर उहाँ हिजो आउनुभयो। उहाँले चाहिँ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान सेनापतिलाई भेट्ने कुरा आइसकेको छ होइन, भेटि पनि सक्नुभयो कतिपयलाई। र नेपाललाई चाहिँ अहिले के सुनिँदैछ भने हिन्द प्रशान्तको जुन कमान्डर आउनुभएको छ नि, त्यसमा नेपाल चाहिँ उपाध्यक्ष अरे। नेपाल चाहिँ उपाध्यक्ष भएकोमा गौरव गर्नुपर्ने, खुसी मनाउनु पर्ने के कारण छ? हामी चीनलाई अप्ठ्यारो पार्नुको निमित्त अब उपाध्यक्ष भएर चाहिँ हाम्रो काँधमा बन्दुक राखेर अमेरिकाले चीनतिर पड्काउन खोजिरहेको छ। त्यसको नेपाललाई प्रयोग गरेर हामी कहिलेकाहीँ स्ट्रेटेजिक प्लान त नेपाललाई राखेको थियो नि, त्यो शङ्का थियो नि, त्यो नै शङ्कास्पद थियो नि त। यद्यपि अब 1-1.5 वर्षमा मात्रै त्यसको चाहिँ पूर्ण परिचालन हुने एमसिसी चाहिँ भन्ने कुरा आइरहेछ होइन। तर त्यति बेला पनि नेपालको काँधमा बन्दुक राखेर चाहिँ चीनतिर नै हिर्काउने हो, त्यो कुरा त आइसकेको छ। किनभने एमसिसी के हो भन्ने कुराको चाहिँ हामी नेपालीले भन्नै पर्दैन, स्वयं अमेरिकीहरूले समेत यो चाहिँ हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो भनेर भनिसकेको छ। भने एमसिसी विकास परियोजना हुँदाहुँदै पनि अमेरिकी रक्षासँग सम्बन्धित अथवा अमेरिकाले चीनलाई घेर्ने रणनीति अन्तर्गत एमसिसी नेपालमा अनुमोदन गराइयो। चीनलाई घेर्नको निमित्त। त्यस बेलामा अमेरिकाले बेला बेला धम्की दिए जस्तो पनि गरेको थियो नि, चीनको कुरा सुनिस् भने त थाहा पाउँछ चाहिँ नेपाल भन्ने टाइपले। एउटा समस्या सन्तोषजी हामीलाई के छ भने हामीले एउटा त गल्ती गऱ्यौँ। हामीले गल्ती कहाँनिर गऱ्यौँ भने हामीले एमसिसी एउटा नेपालीमा एउटा उखान छ, काम्लोमा सातो नमुच्नु। काम्लो भनेको राडी जो भुत्लाले बनेको हुन्छ। अनि त्यसमा चाहिँ सातो मुछेपछि ती भुत्लाहरू चाहिँ सातोमा मिसिन्छन्। खाना खोज्दाखेरि रौँ मुखमा पर्ने, खाना पनि घिन लाग्ने। त त्यही भनाइ उखान के छ भने काम्लोमा सातो नमुच्नु, मुछेपछि खाना घिन नमान्नु भने जस्तै अब हामीले एमसिसीमा हामीले चाहिँ स्वीकार गर्नै हुँदैन थियो, हस्ताक्षर गर्नै हुँदैन थियो। अब स्वीकार गर्ने भनेर हस्ताक्षर गरिसकेपछि त्यसको अनुमोदन अब चाहिँ व्याख्यात्मक टिप्पणीलाई हतियार बनाएर गरियो होइन। अब त्यो चाहिँ नेपालमा धेरै विरोध पनि भए, तर ती सबै विरोधहरू चाहिँ प्रायः रहेछन् भन्ने कुरा चाहिँ त्यो दिन संसद भवनमा प्रवेश गर्नको निमित्त कुनै पनि शक्तिले प्रयासै नगरेबाट के बुझिन्छ भने विरोध पनि देखाउनका निमित्त मात्रै गरिएको रहेछ भन्ने कुरा त्यो प्रष्ट भइसक्यो। अथवा पश्चिमी खेलमा नेपाली जनतालाई प्रयोग गरियो, विरोधी नेपाली जनतालाई पनि उनीहरूलाई थाहा भएन, उनीहरू प्रयोग भए। तर डरलाग्दो कुरा के भने हामी चाहिँ हाम्रो चाहिँ एकदम नजिकको छिमेकी उत्तरतिर चीन, अर्को नजिकको छिमेकी दक्षिणतिर इन्डिया, यी दुईवटा मुलुकमा हामीले चाहिँ
एकलाई देखाएर अर्कोतिर चाहिँ हामी लेपासिने नजिकिने कुरा होइन कि 60-40 को कुरा होला, 55-45 को कुरा होला, उस्तै परे कहिलेकाहीँ 70-30 को कुरा पनि आउला। होइन भने त हामीले 51-49 अथवा 50-50 को कुरामा हामी जानुपर्छ दुईवटा देशको सन्दर्भमा। तर यहाँ त अहिले के हो भने नेपाल असंलग्न परराष्ट्र नीति मान्छु भन्ने, पञ्चशीलको सिद्धान्त मान्छु भन्ने, एक चीन नीति मान्छु भन्ने, अनि त्यो असंलग्नता त्यागेर अमेरिकी ध्रुवमा प्रवेश गर्ने जुन काम भएको छ र त्यो चाहिँ के का निमित्त? ल ठिक छ, अमेरिकासँग मित्रता गर्ने कुरा आफैमा नराम्रो कुरा होइन, किनभने शक्ति राष्ट्र हो, शक्ति राष्ट्र मात्र होइन महाशक्ति राष्ट्र हो। अनि उसँग नेपालको चाहिँ राम्रो सम्बन्ध हुनु, विकासका परियोजनाहरू अमेरिकाबाट नेपालमा आउनु, त्यो त स्वागतकै कुरा हो। तर त्यो चाहिँ अमेरिकी स्वार्थ के छ भने नेपालमा टेकेर चीनलाई कमजोर पार्ने, चीनलाई टुक्र्याउने, नेपालसँग चीनको समस्या ल्याइदिने र नेपालसँग चीनको समस्या झन्झन बढाएर लैजाने र हाम्रा निमित्त चाहिँ अमेरिका नै प्रभावकारी हो, अमेरिका नै हाम्रो साथी हो। नेपालको छिमेकी जोडिएको त चीन स्थापित गर्न खोज्ने छिमेकी राष्ट्र सम्पूर्ण धेरै कुरा जोडिएको त चीन हो नि नेपालसँग। नेपालीमा हाम्रो मुखानै छ नि, नजिकको भूत र टाढाको देउतामा नजिकको भूत नै प्यारो हुन्छ भन्ने छ र काम लाग्छ। तर यहाँ त के भने भूतको कुरा नगरौँ, यहाँ त मित्रताको कुरा हो। हामी के कारणले अमेरिकी स्वार्थमा नेपाली स्वार्थलाई जोड्ने, हाम्रो बाध्यता के हो भन्ने कुरा चाहिँ हामीले हाम्रो सरकारसँग गर्नुपर्छ कि। जस्तो अब अहिले हामीले सुनिरहेका छौँ निकट भविष्यमा प्रधान सेनापति पनि अमेरिका जाने, नेपालको प्रधानमन्त्री पनि अमेरिका जाने। यो कुनै ठुलो दुर्भाग्य हुन खोज्दैछ र अथवा किन यति चासो? मलाई चाहिँ सन्तोषी के लाग्छ भने हामी नजानिदो ढङ्गले हामी युक्रेन बन्न गइरहेका छौँ भन्ने मलाई लाग्छ। यो त पहिलेदेखि कुरा हजुर जस्तो व्यक्तिले गर्दै आउनुभयो, तर कसरी बन्छ युक्रेन? तपाईँ हामी एउटा कुरा गरौँ, तपाईँसँग पिस्टल छ, मसँग पनि छ, तपाईँको बढी शक्तिशाली होला, मेरो कम शक्तिशाली होला, तर आम्ने सामने हुँदाखेरि जतिसुकै शक्तिशाली होस् वा कम शक्तिशाली भए पनि टिकट दबाएपछि जसले पहिले दबाउँछ त्यो अर्को व्यक्ति मर्ने हो होइन। भने तपाईँलाई थाहा छ पढिदिनु नेपालले मलाई हान्दैछ भनेपछि त्यो हान्नु भनेको तपाईँ नरहनु हो, त म रहनु भने त्यसलाई खिच्दाउँछु भनेर तपाईँले हान्नु त्यो अन्याय होइन। किन तपाईँले आफूलाई आफ्नो ज्यान बचाउनुको निमित्त आत्मरक्षाका निमित्त तपाईँले ममाथि गोली प्रहार गर्नुभयो वा मैले आत्मरक्षाको निमित्त तपाईँमाथि प्रहार गरेँ भने जस्तै चीनलाई सिद्ध्याउनुको निमित्त अमेरिकाले जुन प्रयास गरिरहेछ त्यो प्रयासमा नेपाल सहयोगी हुन्छ भने भोलि चीनले नेपालमाथि त्यस्तै किसिमको चाहिँ आक्रमण गर्यो भने त्यो के हुने? त्यो बेला अमेरिकाले सहयोग गर्ला त? त्यो बेला अमेरिकाले सहयोग गर्छ कि गर्दैन? जसरी हामीले युक्रेनमा देख्यौँ नि, हतियार पठायो, तर के भने युक्रेनको अवस्था आज के छ? यो अवस्था छ, एक किसिमले खरानी भइसकेको छ। तर अमेरिका के हेर्दैन? अमेरिकाले चाहिँ अब हुनसक्छ त्यहाँ त नाटो पनि चाहिँ असफल भइसक्यो भन्ने कुरा आइरहेछ भने हामी यद्यपि एउटा कुरा चाहिँ फेरि के हो भने सन्तोषजी म के भन्छु भने नेपालको बदमासी चाहिँ प्रमाणित भयो। चीनलाई लाग्यो कि नेपाल हामी विरुद्ध छ, अथवा अमेरिकाले नेपाललाई हामी विरुद्ध प्रयोग गर्यो, अथवा नेपाल चाहिँ अमेरिकाको कठपुतली बन्यो र हामी इसारामा चल्यो र यसलाई ठिक गर्नुपर्छ भनेर चीनले आक्रमण गर्यो भने एउटा समस्या के छ भने सारा विश्व, मलाई लाग्छ रुस र उत्तर कोरिया बाहेक सारा विश्वले चाहिँ फेरि नेपाललाई सघाउँछ। त्यो चाहिँ नेपाललाई सघाएको होइन कि त्यो चीनमाथि आक्रमण गरेको, त्यो तेस्रो विश्वयुद्ध हुने सम्भावना हुन्छ र नेपाल चाहिँ तेस्रो विश्वयुद्धको कारण बन्न सक्ने सम्भावना बढ्दै गइरहेको छ यदि शेरबहादुर देउवाले सन्तुलित रूपमा अमेरिकाको सम्बन्धलाई विश्वसनीय ढङ्गले अगाडि बढाउन सक्नु भएन। सम्भावनाको खेल हुनसक्छ नेपाल नै तेस्रो युद्धको कारक त यो हिसाबमा अमेरिकाले प्रयास गर्ने, चीन विरोधी हतियार नेपाल बन्ने, अथवा अमेरिकालाई के अरे चीनतिर बन्दुक पड्काउनुको निमित्त आफ्नो काँध चाहिँ थापिदिने त्यो काम नेपालले गर्छ भने आफू नै रहन्न भने अघि तपाईँलाई मैले उदाहरण दिएँ नि, तपाईँ रहनुहुन्न भने मलाई सिद्ध्याउनुहुन्छ, म रहन्न भने म तपाईँलाई सिद्ध्याउँछु भने जस्तै
अमेरिकाका निमित्त चाहिँ हामीलाई सिध्याउन नेपाल प्रयोग हुन्छ भने नेपाललाई सिध्याइदिउँ भन्ने कुरा आउन सक्छ कि प्रतीकात्मक रूपमा। र त्यो चाहिँ रुसको जुन अवस्था आज छ त्यो अवस्था चाहिँ नेपालको हुनसक्छ। तर मैले के भने तपाईँलाई कि रुस कम्युनिस्ट कन्ट्री, उसको विकास र प्रगतिबाट अब अमेरिका पनि प्रसन्न छैन, युरोपियन युनियन पनि प्रसन्न छैन, इभन इन्डिया पनि प्रसन्न छैन। त्यो कारणले नेपालमाथि नेपालको बदमासी हुँदाहुँदै नेपालले गल्ती गर्दा गर्दै चिनले चाहिँ आक्रमण गर्यो भने त्यो आक्रमणको प्रतिकार चाहिँ सारा विश्वले चिन विरुद्ध गर्छ नेपालको पक्षमा। मैले तपाईँलाई अघि पनि भने त्यो नेपालको पक्षमा नभएर त्यो चिनलाई थप कमजोर बनाउनको निमित्त सारा विश्व एकातिर लागेर चाहिँ चिनलाई खत्तम पार्न अगाडि सर्छ। त्यस कारणले तर हामी त पीडित हुन्छौँ नि, हामी त पिल्सिन्छौँ नि। हामी शान्ति क्षेत्र भन्ने यद्यपि त्यसको प्रस्तावलाई चाहिँ अब तुहाइयो बिचैमा, यद्यपि हामी त बुद्ध जन्मेको भूमिका मान्छे हौँ भने हामीले बम र बारुद सहनु पर्ने अवस्था आउन सक्छ। ग्रेटर नेपालका कुरा गर्दाखेरि कहिलेकाहीँ भारतका कुनै ठाउँमा भएका कुराहरूले गर्दा पनि यहाँ असर पर्ने कुरामा तपाईँहरूलाई चसका हुनसक्छ। जस्तै नागाल्यान्डले चाहिँ बेलायतबाट स्वतन्त्र भएको कुरा घोषणासँगै निकै चर्चा पाएर त्यसले के हो कसो हो नेपाललाई भन्ने कुरा आयो। तपाईँ त त्यहाँको त्यो विषयमा विज्ञ हुन्छ नि, के हुँदैछ यो कुराले गर्दाखेरि? नागाल्यान्ड, मिजोरम, अनि मणिपुर, त्रिपुरा, अरुणाचल प्रदेश, असम लगायत चाहिँ जुन 7 सिस्टर्स भनिन्छ नि नर्थ इस्टमा, पहिले सिङ्गो असममा थिए, पछि चाहिँ त्यसभित्रबाट टुक्रा हुँदै गए। र इन्डियाले त धेरै पछि मात्रै नर्थ इस्टलाई लिएको हो। 1947मा इन्डिपेन्डेन्ट हुँदाखेरि सँगसँगै ती भूभागहरू इन्डियामा मिलेका होइनन्। र पछिल्लोचोटि 2-4 दिन मात्रै हुँदैछ नागाल्यान्डले हामी चाहिँ इन्डियाबाट स्वतन्त्र भयौँ भनेर चाहिँ बेलायतमा त्यहाँका राजाले घोषणा गरे। त्यो घोषणा पछाडि त्योभन्दा पहिले मणिपुरले पनि गरेको थियो। इन्डियाले चाहिँ सुपुर्दगी सन्धिअनुसार त्यसरी चाहिँ पृथकतावादी गतिविधि गरिरहेकाहरूलाई सुम्पनुपर्छ हामीलाई भन्दाखेरि हाम्रो पुराना मित्रहरू हुन्, त्यस कारणले हामी सुम्पदैनौँ भनेर उनले बेलायतले सुम्पिन अस्वीकार गर्यो र त्यहीँबाट स्वतन्त्रताको घोषणा भयो। र ग्रेटर नेपालले जुन भूमि दाबी गरेको छ असमसम्मको, टिस्टाभन्दा पारि 70 किलोमिटर पूर्व नगरकट्टासम्मको, त्यसले असम छुन्छ। र नागाल्यान्ड, मिजोरम जस्ता चाहिँ प्रान्तहरू स्वतन्त्र भएको त घोषणा गरिसके। यद्यपि अब चाहिँ त्यसमा भोलि समुद्र राष्ट्रसँग आएर चाहिँ त्यसको छिनोफानो गर्नुपर्ने अवस्था हुनसक्छ, अथवा भोलि नेपालमा आइसकेको चाहिँ अमेरिकी जुन गतिविधि छ, सैनिक गतिविधि, त्यो चाहिँ इन्डियातिरै फर्किन सक्छ। तिनलाई चाहिँ स्वतन्त्रताको माग गरिरहेकाहरूलाई बल प्रदान गर्ने कुरा हुनसक्छ। र त्यति बेला ग्रेटर नेपालको जुन आवाज हो त्यसको विस्तार, यसको यो मान्यता चाहिँ स्थापित हुनसक्छ। भनेपछि त्यो हाम्रो निमित्त चाहिँ खुसीको कुरा हो। नेपालको लागि ग्रेटर नेपालको उद्देश्य ग्रेटर नेपाल आन्दोलनका निमित्त मिजोरम होस् वा मणिपुर होस् वा चाहिँ नागाल्यान्ड होस् वा अरुणाचल प्रदेश होस्, कुनै पनि नर्थ इस्टका चाहिँ स्टेटहरू स्वतन्त्र हुनु हाम्रो निमित्त अत्यन्तै राम्रो कुरा हो र यो सुनौलो अवस्था। विभिन्न कुराका हिसाबमा बुझ्दै जाँदा नेपाल अस्तित्वको सङ्कटमा पर्ने पो हो कि भन्ने कुरा हुँदाहुँदै तपाईँले यो पोजिटिभ कुरा चाहिँ के आधारमा गर्दै हुन्छ? त्यो चाहिँ मैले तपाईँलाई अघि पनि भने, अस्तित्वको सङ्कट भनेको अर्कोको अस्तित्वलाई अस्वीकार गर्ने। नेपालले जानी बुझिकन होस् वा नजानिकन होस्, अब अहिलेको जमानामा चाहिँ नेपालको प्रधानमन्त्रीले सल्लाहकार छन्, परराष्ट्रका सल्लाहकारहरू होलान्, त तिनीहरूले चाहिँ चीन विरोधी गतिविधिमा हामी लाग्नु हुँदैन है भन्ने कुरा चाहिँ नेपाल सरकारलाई थाहा नहोला भन्न सकिँदैन नि त। हामी अनुमान गर्न सक्दैनौँ कि नेपाललाई थाहै छैन भनेर हामी कसरी भन्छौँ र? थाहा छ, तर थाहा पाइकन चीन विरोधी गतिविधिमा नेपाल लाग्छ भने, नेपाललाई ठेगान लगाउँछु भनेर चीन अगाडि बढ्यो भने त्यसलाई सहन सक्ने, त्यसलाई धान्ने सामर्थ्य नेपालसँग छैन। रुसले गरेको आक्रमण त धेरै थाम्यो नि त युक्रेनले। उसलाई त के भने लजिस्टिक सपोर्ट त नाटो कन्ट्री, अमेरिका अथवा चाहिँ अरू हतियार उत्पादक मुलुकहरूले गरेका थिए। हामीसँग के छ भन्ने कुरा, एउटा फाइटर छैन हामीसँग, होइन? हामीसँग गतिलो ट्याङ्क छैन, हामीसँग क्षेपणास्त्र छैन, तोपहरू छैनन्, हवाई प्रतिरक्षा प्रणाली छैन,
भने यस्तो कमजोर अवस्थामा हामी छौँ अनि हामी चाहिँ यो चाहिँ कस्तो भने बिरालोले बाघसँग न्यु खोज्नु जस्तो कुरा भइरहेछ। त्यो हिसाबमा अब गिफ्ट नेपालको लक्ष्य तपाईँले भन्नुभयो नि कि नेपाल चाहिँ अस्तित्वको सङ्कटमा किन छ त भन्दाखेरि आफ्नो अस्तित्व बचाउनुको निमित्त हामीले जसलाई सहयोग गर्नुपर्थ्यो, जसको सहारा अथवा चाहिँ जसको साथ लिनुपर्थ्यो, हामी त्यसलाई शत्रु बनाउन गइरहेका छौँ। यो काम नेपाल सरकारले तत्काल बन्द गर्नुपर्छ, होइन भने साँच्चै नै हामी अस्तित्वको सङ्कटमा छौँ। यी विभिन्न कुरा अमेरिका, नेपाल र चिनको सम्बन्ध र भारतको ग्रेटर नेपालसँग सम्बन्धित कुरा गर्दाखेरि अमेरिकाले नेपाललाई स्ट्रेटेजिक रणनीतिको हिसाबमा प्रयोग गर्दै गर्दा चिनले नेपाललाई नै आक्रमण गर्ने सम्भावना हुनसक्छ। मैले तपाईँलाई भनिसकेँ, नेपाल, मैले अघि तपाईँलाई के भने नेपालको चिनको स्वशासित क्षेत्र तिब्बतको सिमाना जति जोडिन्छ त्योभन्दा बढी नै झन्डै डबल जति सिमाना चाहिँ इन्डियाको जोडिन्छ। भने त्यहाँबाट इन्डियाबाट चाहिँ चिन विरोधी गतिविधि नहुने, किनभने उसलाई चाहिँ चिनसँग व्यापार गर्नु छ, चिनको सामरिक शक्ति उसले देखेको छ। त्यस कारण धर्मशालामा उसले चाहिँ दलाइ लामालाई लगेर राखे पनि अस्ति भर्खरै चाहिँ अमेरिकी के अरे एकजना के महिला संसाधन मन्त्री कि मानव संसाधन मन्त्री जान आएर चाहिँ दलाइ लामाको सरकारलाई भेटेर नेपालमा पनि आएर तिब्बती शरणार्थीलाई भेटेर गएको जुन कुरा थियो नि, यो उसलाई शरण नै दिएको छ, उसको चाहिँ निर्वासित सरकार नै त्यहाँ छ, त्यो त इन्डियामा छ नि, त्यहाँ गएर भेट्नु ठुलो कुरा भएन। तर के भने नेपालमा आएर अमेरिकी मन्त्रीले तिब्बती शरणार्थीलाई भेटेर त्यहाँ चिन विरोधी गतिविधिमा उकास्नु त राम्रो कुरा भएन। यो सङ्केत पनि नेपालले नराम्रोसँग चाहिँ देखाइसक्यो चिन विरुद्ध। अनि अब फेरि हिन्द प्रशान्तका कमान्डरको आज दोस्रो दिन भ्रमण, नेपालमा भ्रमण, त्यो पनि 4-5 दिनको भ्रमण भनिएको छ, होइन? त्यो नै आफैमा रहस्यमय भनौँ यसलाई, शङ्कास्पद भन्दा पनि। अब के का निमित्त हो यति लामो समय? होइन, नेपालमा कूटनीतिक सम्बन्धको लागि पनि बस्न पाइयो नि, किन विरोध गरेको? त्यसमा त आपत्ति भएन, तर हिजो चाहिँ आज आएर भोलि नै जाने, अहिले एमसिसी पास भइसकेपछि जे पनि शङ्का हुन्छ। अनि हिन्द प्रशान्त क्षेत्रको कमान्डर आएर चाहिँ लामो समयसम्म बस्ने भन्ने कुरा पनि त्यो आफैमा सुखद चाहिँ होइन। इन्डो पेसिफिक स्ट्राटेजीको कुरा मेन थियो नि, जुन त्यो एमसिसीको पास गर्ने कुरामा यो कुरासँग सम्बन्धित कुरा अहिलेका सेनापतिले केही कुरा गर्न सक्छन् त? त्यसो भएदेखि गर्न सक्छन्, होइन? त्यसैका निमित्त नै उनी आएका हुन्। कसरी नेपाली भूमि चिन विरुद्ध प्रयोग गर्न सकिन्छ र नेपाललाई सहमत गराउन सकिन्छ र कुनै बाधा व्यवधान बिना अमेरिकी सेना नेपालमा प्रवेश गरेर चिन विरोधी गतिविधिमा लाग्न सक्छ। यो कुरा नेपालका नेता सरकारले बुझ्दैन, थाहा पाउँदैन र त्यो कुरा त एमसिसी पास गर्नुभन्दा पहिले नै तय गर्नुपर्थ्यो। अमेरिका, म तपाईँलाई अघि नै भने, अमेरिकाबाटै त्यहाँकै मन्त्रालयले, त्यहाँकै चाहिँ विशेषज्ञहरूले एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर भनिसकेपछि अनि हामीले चाहिँ होइन भन्ने, अमेरिकाले चाहिँ हो भन्दैछ अनि हामी चाहिँ होइन भन्दैछौँ, अनि कसो कुरा मिल्छ? किन नेपालले त धेरै कमजोर भएर यो कुरामा बुझ्छ अथवा बुझ्दै नबुझ्ने हुन् कि के हो त? यो कस्तो भने लोभको कुरा हो। हेर्नुहोस्, अब मैले त के देखिरहेको छु भने नेपाली नेताहरूको भविष्य लोभले लाभ, लाभले विलाप। अब यहाँ नेपालमा हेर्दै जानु होला, यही परिस्थिति आउने हो भने जसरी श्रीलङ्कामा मन्त्रीहरूलाई चाहिँ समातेर जनताले ठेगान लगाए, त्यही अवस्था आउन सक्ने सम्भावना बढ्दै गएको छ। किनभने अब भोलि चाहिँ अमेरिकासँगको सम्बन्धलाई चाहिँ आर्थिक हिसाबले पनि नेपाललाई पर्याप्त मात्रामा चाहिँ वैदेशिक मुद्रा सञ्चित हुने गरी हामीले चाहिँ रकम प्राप्त गऱ्यौँ भने अब सरकार विरोधी गतिविधि मत्थर होला। तर नेपाल देश कि भाषा, धर्म, संस्कृति विभिन्न देशसँग सबैसँग पुरातत्वदेखि झन् इन्डिया चिनसँग त छिमेकी हिसाबमा अमेरिकाको सम्बन्ध छुट्टै छ। त्यसरी मिल्ने जाने नेपाल अहिले आएर किन हजुरको भनाइ त सबै बिग्रेको त कुटनीतिक सम्बन्धमा के लाग्छ यो कुरा? होइन, नेपालले आफ्नो स्थापित कुटनीतिलाई पन्छाएर उसले नयाँ कुटनीतिक वृत्तमा आफूलाई प्रविष्ट गरायो। असंलग्नताबाट हामी संलग्न भयौँ। यो भनेको परमादेशबाट बनेको सरकार, देवा सरकारबाटै बढी भएको छ कि अथवा के देखिन्छ? सबैभन्दा बढी उहाँबाटै भएको छ। किन देवाबाटै भएको छ? हामीले सुन्छौँ नि त, अमेरिकी प्रभावमा बनेको यो सरकार हो र देउबा आफै पनि अमेरिकी
लाइनमा हुनुहुन्छ भन्ने कुरा पनि आएको छ र उहाँको गतिविधिबाट पनि त्यो कुरा देखिसकेको छ। त्यसले गर्दाखेरि अब चीनलाई अप्ठ्यारोमा पार्न नेपालले आफूलाई अमेरिकाको हतियार बन्न किन स्वीकार गरेको हो भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्ने। तर के भने यसमा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि एमसिसी पास गराउनलाई उसले चाहिँ त्यति बेला त हामीले देख्यौँ नि संसदमा उनीहरूको तर पछि त विरोध गर्यो नि फेरि। विरोध कसरी गर्यो केपी ओली सामान्य प्रक्रिया चाहिँ अलिकति भयो तर हामीले पनि प्रयास गरेको किनभने एमसिसी संसदमा नलगेको विरुद्धमा अग्नि सापकोटालाई निकाल्नुपर्छ भनेर भनेको होइन केपी शर्मा ओलीले। यो कुरा सबै उजागर त केपीले ओलीले गरेका हुन् नि नसबै थाहै हुँदैन रहेछ नि हामीलाई। अनि कारणले अब हामीले अब यहाँ त के छ भने हामीले पनि गरेको भने जस लिने निमित्त पनि त एमाले अगाडि देखा पारेको हो नि त एमसिसी पारित भइसकेपछि। त्यसकारण तर के भने हामीले विकासका निमित्त जुनसुकै मुलुकको पनि सहयोग लिने कुरा आफ्नो कुरा ठाउँमा छ तर त्यो चाहिँ उसको रणनीति पुरा गर्नुको निमित्त हामीले उसको पैसा लिइदिनु पर्ने त्यस बापत हामीले चाहिँ सफर गर्नुपर्ने दुःख पाउनु पर्ने त्यो त राम्रो कुरा भएर नि त। यहाँ के भयो एमसिसीमा हामीले चाहिँ पैसा पाउने तर चीन हाम्रो शत्रु हुने चीन असन्तुष्ट हुने हिन्द प्रशान्त क्षेत्रमा नेपाल उपाध्यक्ष बन्ने त्यसको उपादेयता के त्यसको उपयोगिता के उपभोग के त्यो हाम्रा निमित्त के हो त्यो हाम्रो निमित्त त बोकाको निमित्त कोभिड भने जस्तै हो मुखमा कोभिड भने जस्तै हो हामी त बताउन सक्दैनौँ। तर विभिन्न अनुदानहरू यत्रो एमसिसी आइसकेपछि यत्रो धेरै ट्रान्समिसन लाइनदेखि लिएर ऊर्जाको कुरा छ नि त विकासको कुरा विकास त लहरै आइसक्यो भन्ने छ नि पास गर्नेहरूलाई भन्नु यो सरकार लहर त ट्रान्समिसन लाइन बनाउने कुरामा एमसिसीको रकम खर्च गर्ने केही चाहिँ सडकको स्तरोन्नति गर्ने कुरामा खर्च गर्ने भन्ने जुन कुरा छ प्रयोजना हो भन्ने कुरालाई हामीले चाहिँ अस्वीकार गर्न मिल्दैन। तर हामीले नभुल्नु पर्ने भुल्न नहुने कुरा चाहिँ के भने स्वयं अमेरिकीहरू एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनिसकेपछि इन्डो पेसिफिक स्ट्राटेजी के हो त भन्दा त्यो चाहिँ चीन विरोधी एउटा चाहिँ वृत्त हो। त्यो चाहिँ अब हामी क्वाड भनेर सुन्छौँ नि अमेरिका अस्ट्रेलिया जापान इन्डिया यी मुलुकहरूले चाहिँ चीनलाई अब साउथ चाइना सीदेखि लिएर अनि उसको सिन्ज्याङदेखि लिएर अनि तिब्बतसम्मलाई चाहिँ अस्थिर बनाउने कुरामा उनीहरू चाहिँ एउटा गठबन्धन सैनिक गठबन्धन गरेका छन् र त्यसमा नेपालले चाहिँ मार्ग प्रशस्त गरिदिनको निमित्त अमेरिकालाई सघाउनु पर्ने शर्त छ। त्यो शर्त मान्नु भनेको चाहिँ आफ्नो घाँटीमा हामीले तरबार हान्न दिनु हो। हामी आफू मरेर अमेरिकालाई उसको स्वार्थपूर्ति अमेरिका बचाउने होइन अमेरिकाको स्वार्थपूर्तिका निमित्त हामीले आफ्नो बलिदान गर्नुपर्ने बाध्यता के हो र हामीले चीनलाई अप्ठ्यारोमा पार्नको निमित्त अमेरिकालाई सघाउनु पर्ने हाम्रो बाध्यता के हो। अहिले नि त सेनापति आएका बेला यो कुरा उठाउन सकिँदैन सकिन्छ तपाईँको कुरालाई सुन्न पनि सकिन्छ नि त होइन उठाउन सकिन्छ तर के भने उठाउनु पर्ने सरी प्रमुख प्रतिपक्षले हो उठाउनु पर्ने संसदमा अहिले चाहिँ गठबन्धन सरकारमा रहेका गठबन्धन दलहरूले पनि हो। सत्तारूढ दलको जुन प्रमुख घटक हो अहिले चाहिँ नेपाली काङ्ग्रेस त्यहाँभित्र पनि त राष्ट्रवादीहरू होलान् उनीहरूले उठाउनु पर्ने कुरा हो। यो त कोठामा कुराकानी गर्दाखेरि भएको कुराले त त्यति ठुलो अर्थ राख्दैन। यद्यपि अब बौद्धिक वृत्त पनि यसको विरुद्धमा रहेछ भन्ने कुरा चाहिँ सन्देश चाहिँ जान्छ। तर के भने जति महत्त्व प्रमुख प्रतिपक्षी दलले त्यसको विरोध गर्नुमा छ त्यति महत्त्व होइन। उहाँहरू पनि पश्चिमी स्वार्थमा नै हुनुहुन्छ देखाउने कुरा मात्रै अब इन्डिया देखाउने तर अमेरिकी हितका निमित्त काम गर्ने अनि भन्ने बेलामा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी र चाहिने चिनिया कम्युनिस्ट पार्टी एकता गर्ने एकता भन्नाले कार्यगत रूपमा समन्वय गरेर जाने त्यो चाहिँ सी जिनपिङ विचारधारा नै त्यो चाहिँ विश्लेषण गर्ने भनेर यहाँ चाहिँ दुईवटा पार्टीको चाहिँ छलफल पनि चल्यो होइन। तर पछि त्यसै सेलाएर गयो। चीनसँग हाम्रो सम्बन्ध आज कस्तो छ केपी ओली स्वयंले पनि त्यो सम्बन्धलाई कसरी अगाडि बढाउन सक्नु भएन भन्ने कुरा जगजाहेर छ। त्यही कारणले हामी चाहिँ किन अमेरिकी हितका निमित्त आफूलाई चाहिँ कमजोर पार्दैछौँ हाम्रो चाहिँ कूटनीति किन ध्वस्त हुँदैछ हाम्रो परराष्ट्र नीति किन कमजोर हुँदैछ हामी किन अरूका निमित्त चाहिँ बलिको बोको बन्दैछौँ हामी किन चाहिँ कठपुतली बनिरहेका छौँ अमेरिकीहरूको वा इन्डियनहरूको यो कुरा चाहिँ
सरकारले बुझ्नुपर्ने कुरा हो। किनभने जनताले पनि यस विषयमा ध्यान किन दिनुपर्छ भने भोलि परिणाम भोग्नुपर्ने अवस्थामा त सर्वसाधारण जनताले भोग्ने हो कि। जस्तै यस्ता कुराहरूमा विभिन्न राष्ट्रियताका मुद्दा लिएरै आएका थिए नि माओवादीबाट। जस्तै अब लीलामणि पोखरेल देव गुरुङहरू त पार्टी नै छोड्ने, विभिन्न थोक त्याग्ने भन्थे। यस्ता एमसिसी लगायतका कुरा पास हुँदाखेरि अहिले ठ्याप्पै बोल्न छोडे अथवा चाहिँ मतलबै छैन। अब कसरी लिन सकिन्छ? सन्तोषजी अब कस्तो भयो भने नेपालमा एउटा गजबको प्रवृत्ति के छ भने राष्ट्रवादी देखाउनको निमित्त भाषण गर्ने तर काम चाहिँ राष्ट्रवादी नगर्ने, पहिले नगर्ने, समस्यालाई लम्ब्याएर लैजाने। अब कतिपटक मैले तपाईँसँग दोहोऱ्याइसकेँ, आज फेरि चाहिँ अब अर्को पटक पनि म भन्दैछु। 60 वर्ष भइसक्यो कालापानीमा इन्डियाले सेना बसेको। 60 वर्ष भनेको एउटा मान्छे जन्मेर नेपाल सरकारमा जागिर खायो भने ऊ 58 वर्षमा अवकाश पाउँछ। 2 वर्ष त उसको पेन्सन आइसक्यो थप। भने यति लामो समयसम्म एउटै समस्या निरन्तर हामीले पारेर बसेको भइरहेछ। मुद्दा विषय पनि उठ्छ तर त्यसलाई समाधान कहिले पनि हुँदैन। श्याम शरण जो यहाँ राजदूत पनि थिए, इन्डियामा विदेश सचिव पनि भए सायद, उनले एउटा आर्टिकल लेखेको थियो। त्यो चाहिँ नेपाली पत्र पत्रिकामा अनुवाद पनि छापेको थियो। उनले के भनेको थियो भने नेपाल चाहिँ इन्डियासँगको सीमाना समस्यालाई तार्किक निष्कर्षमा पुर्याएर हस्ताक्षर गर्न चाहँदैन। किनभने उनीहरूलाई एउटा एन्टी इन्डियन मुद्दा चाहिएको छ। त्यो मुद्दा भनेको नेपाल इन्डिया सीमा समस्या हो, चाहे त्यो कालापानी होस्, चाहे त्यो सुस्ता होस् वा अरू हुन्। तिनलाई छाती राखेर चुनावमा इन्डिया विरोधी नारा दिनको निमित्त त्यसलाई जीवित राख्न चाहन्छ भनेर उनले चाहिँ आरोप लगाए। तर नेपालका कुनै नेताले पनि त्यसको खण्डन गरेन, कुनैले पनि। र यो समस्या हामी समाधान गरौँ भनेर जसरी चुच्चे नक्सा निर्माणका क्रममा सर्वसम्मति भयो, निशान छाप परिवर्तन गर्ने बेलामा संविधान संशोधनमा सहमति भयो, अनि त्यहाँबाट इन्डियालाई चाहिँ हामी कार्यतालिका बनाएर समय दिएर त्यहाँबाट इन्डियाले सेना हट्नु पऱ्यो भन्ने विषयमा चाहिँ किन सङ्कल्प प्रस्ताव संसदमा आउँदैन भन्नुहोस् त? किनभने त्यो चुच्चे नक्सा बनेर के हो? नक्सा बन्यो, हामीले पनि देखाउन पायौँ हाम्रो जमिन यहाँसम्म हो, बनेको देखाउन क्षेत्रफल हाम्रो पनि बढ्यो, तालपुर चाहिँ हामीसँग छ। तर के भने त्यो चुच्चे नक्सा बनेपछि इन्डियाले आफ्नो सैनिक संरचनाको विस्तार चाहिँ झन बढी गर्यो त्यो क्षेत्रमा, अझै व्यापक बनायो सैनिक गतिविधि। हाम्रै जमिनबाट बाटो बनाएर चाहिँ गएको डिसेम्बर 30 तारिकमा उत्तराखण्डमा आएर मोदीले चाहिँ लिपुलेकसम्म बाटो विस्तार हुनु ठुलो खुसीको कुरा हो भनेर भन्ने गरे। हाम्रो जमिनमा बनेको बाटो अर्को देशको प्रधानमन्त्रीले हाम्रो चाहिँ सार्वभौमसत्तामाथि प्रहार गर्दै, हाम्रो भू अखण्डतामाथि प्रहार गर्दै यो राम्रो कुरा हो, खुसीको कुरा हो। त्यसको कुनै पनि हाम्रो प्रधानमन्त्रीले त्यसको बारेमा प्रतिक्रिया गर्न सकेनन्। गर्नै सक्दैन। अनि यो अवस्था छ भने हामी चाहिँ इन्डियाको पनि दास बन्ने, अब अमेरिकाको पनि दास बन्ने मात्र त हुन्थ्यो नि। तर के भने अर्कोलाई अप्ठ्यारोमा पारेर हामी चाहिँ कसरी बाँच्न सक्छौँ? तर राष्ट्रियताको कुरा गर्दा केपीले चुच्चे नक्साको नाममा त राष्ट्रियता बोकेको नेता भनेर छाप त जगायो नि। नाकाबन्दीदेखि राष्ट्रिय चुच्चे नक्सामा आउँदाखेरि गरेन नि त? होइन सन्तोषजी, एउटा कुरा के भने हामीले स्वीकार गर्नुपर्ने कुरा चाहिँ हाम्रो नक्सा बुच्चे थियो, त्यो चुच्चे बन्यो, क्षेत्रफलै बढ्यो। 1,47,181 वर्ग किलोमिटरबाट 1,47,516 स्क्वायर किलोमिटर हाम्रो अहिले त्यो गुगलमा पनि पाइन्छ। त्यो त उपलब्धि हो नि। अब म पहिले चाहिँ सेना हटाउँछु अनि मात्रै नक्सा बनाउँछु भन्ने व्यक्ति केपी शर्मा ओली, उहाँ ठ्याक्कै युटर्न गर्नुभयो र नक्सा निकालिदिनु भयो। सेना हटाउने कुरा त उहाँले गर्दै गर्नु भएन। हाम्रो देशमा विदेशी सेना छ भन्नुभयो, उहाँले इन्डियाको नाम पनि लिन चाहनु भयो, डराउनु भयो, नामै लिन सक्नु भएन। नामै लिन सक्नु भएन। विदेशी सेनाको त इन्डियाकै थियो, इन्डियाकै त हो नि। त्यहाँ चिने सेना प्रवेश गरेको छैन, अरू सेना आने कुरा भएन। अब चाहिँ अब अमेरिकी सेना कहीँ न कहीँ बसेका छन् भनिन्छ। तर के भने भूभाग नै कब्जा गर्ने गरी त बसेका छैन जसरी इन्डिया बसेको छ। त्यस कारणले
अब यहाँ राष्ट्रियता राष्ट्रवाद भनेको चाहिँ यो चुनावमा खपत गर्ने एउटा चाहिँ मुद्दा मात्रै भन्यो कि। त्यसपछि अन्तिममा निष्कर्ष हुने क्रममा अब के ग्रेटर नेपालको कुरा लिएरै छोडिरहनु भएको छ, तपाईँले सधैँ कुरा मुद्दा उठाइरहनु भएको छ। नेता, अहिले सरकार, स्थानीय नयाँ सरकार, अब आउने संसदको चुनावले गर्दा सधैँ यही अवस्था रहिरहने नेपाल कतिको सुन्दर होला त? हामीले चाहिँ बुद्धि पुर्याएनौँ, हामी चाहिँ अमेरिकी कोटी बन्यौँ, चिनलाई अप्ठ्यारो पार्ने कुराका निमित्त हामी चाहिँ अरूसँग गठबन्धन गर्न थाल्यौँ भने अब चिनले हामीमाथि कारबाही गर्न सक्ने सम्भावना बढेर जान्छ। छिमेकी देशले त्यति बेला प्रतिकार गर्ने कुरा आफ्नो ठाउँमा छ। तर के भने जसरी युक्रेनलाई सहयोग गर्नुको निमित्त त्यहाँ चाहिँ समुद्री मार्ग पनि छ, हवाई मार्ग पनि छ। हाम्रो त इन्डियालाई दिएन भने के अरे हवाई मार्ग पनि अवरुद्ध हुन्छ। अब चिनी विरोधी गतिविधिमा छौँ भने त्यहाँ चिनी आकाश प्रयोग गर्ने भन्ने त कुरै आउँदैन। भने हामीसँग चिनसँग लड्ने क्षमता कति छ भन्ने कुरा चाहिँ म मेरो मुखले भन्न चाहन्न। त्यति कमजोर अवस्थामा छौँ हामी। हामीसँग केही हतियार चिनले नै दिएका छन् 45 सालमा राजा वीरेन्द्रको पालामा किनेका। तिनको पनि अब दुर्दशा के भइसकेको छ, मर्मत सर्मत के गरिएको छ थाहा छैन, ती कुन अवस्थामा छन् थाहा छैन। ती सही अवस्थामा थिए भने इन्डियाले हाम्रो आकाशमा अतिक्रमण गर्दाखेरि पड्काउनु पर्ने हो। त्यो त त्यो गरेको देखेको छैन। भने हामी चाहिँ अमेरिकाले हामीलाई बचाइदिएला भनेर चिनी विरोधी खेमामा हामी जानु राम्रो कुरा होइन। तर जान्छौँ भने त्यसको परिणाम दुःखदायी हुन्छ भन्ने मलाई लाग्छ। सजिलो छैन। सजिलो छैन। हस्, समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।